तेल त एकदम कम्ती थियो नि त नभए त उही तिर सक्थ्यो होला है सो यहाँ हालदिनु हुँदैछ यहाँ नेपालको 3000 हेर्न सक्नुहुन्छ है मैले त अब फर्स्ट टाइम देखेको के 1000 को नोट चाहिँ अब हुन्छ नि अब यो है लो यो यो बडे खिच्छ मेरो तर्फबाट चाहिँ केही दिनु भएन गरले राखो Ramori fin choi na tora pani phaili it's a hit threat adi se haru lukera back like futa ko thyo mukhe ma bhande aicha mukko agadi bitch na ta bholi dekhi lokka sari hamile block gare afni haru sok bhayo music video le matra ghar ma rasin leudaina ra andhakar ma dherai dherai good morning guys welcome back to dinsen vlogs सो आज चाहिँ हामी प्रियालाई छोड्न जाँदैछ है नेपाल भत्रपुर एयरपोर्ट जाँदैछ नि त सो उनीहरू पनि निक्लिँदै होला अब म पनि निक्लिन्छु अब म फ्रेस फ्रेस भइहाल्छु नि त अनि आज के हुनेछ है गाइस तपाईँहरूलाई देखाउने छ ओके त्यसो भए एकछिनमा भेटौँ होला फाइनल्ली हामी त्यहाँ पशुपति आइपुगिसकेको छ अब त्यहाँ हामी यहाँ एन्ट्री गर्छ नि त भान्सा काट्नुपर्छ है अनि मात्रै जानुपर्छ नभए त धेरै पब्लिक त डरलाग्दो देख्छ नि त नेपालभित्र के हुँदैछ तपाईँहरूलाई देखाउने छु तपाईँहरू जो पनि मेरो सब्सक्राइबर हुनुहुन्छ है तपाईँहरू यहाँ छैन भने तपाईँहरूको जग्गा आज हेर्नु छ होला है फाइनल्ली वी आर इन नेपाल रिया त भान्सारको लागि गइरहेको छ नि त एकदम ढिलो भइसक्यो है अनि हामी त 4 बजी त त्यहाँ एयरपोर्ट पुग्नुपर्छ नि त सो अहिले त भइसक्यो 1:15 है नेपाली चाहिँ 550 इन्डियन करेन्सी चाहिँ 350 350 ए 350 हो 350 को काटिसक्यो अब हामी नेपाल मजाले घुम्नु पायो तपाईँहरूले नकाटी गऱ्यो भने त फेरि मजाले जान्छन् फेरि त्यही कारण चाहिँ काटेर हिँड्नुहोस् गाइस डाक्टर म पनि एयरपोर्ट चाहिँ गएको छुइनँ नि त हिँड्नु त हिँडेको यो बाटो हो 3 घन्टा लाग्ने रहेछ यहाँबाट भने चाहिँ अहिले ठिकै 1:03 छ सायद अब 3 बजी पुग्छ होला जाम चाहिँ नहोस् 3 क्रस हुन्छ होला नि 3 क्रस हुने रहेछ ओके गाइस त्यसो भए अब एकछिनमा भेटौँ होला तलतिर हामी चाहिँ अहिले फिकल आइपुग्यो अनि आफ्टर लङ टाइम आएको क्या म फिकल त यो कालो गएको थियो है बल्ल पेट्रोल पम्प भेट्यो है तेल त एकदम कम्ती थियो नि त नभए त उहीँतिर सक्थ्यो होला है सो यहाँ हालिदिनु हुँदैछ यहाँ नेपालको 3000 हेर्न सक्नुहुन्छ है मैले त अब फर्स्ट टाइम देखेको क्या 1000 को नोट चाहिँ अब हुन्छ नि हामीलाई त त्यो माथिको नोट हेर्ने बानी भएर चाहिँ अब केही जस्तो लाग्दैन रहेछ है सो अब ढिलो नगरौँ होला है अनि 6 बजी त गेट बन्द हुन्छ भन्दैछ नि त हुन्छ सुन्नुहोस् न यहाँबाट एयरपोर्ट कति टाइम लाग्छ होला 1.5 घन्टामा पुग्छ है भनेपछि यहाँबाट फर्किनु भ्याउँछ होला 6 बजीसम्म हामी भ्याउँछ है सो ओके गाइस यहाँबाट 1.5 घन्टा लाग्ने रहेछ अब नरोकी सिधै जानेछ हामी त कन्याममा त 1-2 वटा भिडियो बनाउने भन्दै थियो है तर के भयो भन्दाखेरि चाहिँ एकदमै ढिलो पनि हुने चान्सेस हुन्छ फेरि फर्किनु पनि पर्छ नि त सो कन्यामको चाहिँ अब अलिकति मात्रै देखाउनु छ हामी उत्रिँदैन है सिधै जानेछ नि त पछि फेरि आउनेछ गाइस हो त्यहीबाट मन्दिरको त्यहाँ आएको छ है तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पहिला म आएको नि त यहाँनिर माथि जानुपर्छ हिँडेर दामी छ है सो यो चाहिँ सानो पातिबाट रहेछ नि त ठुलो पातिबाट चाहिँ तपाईँहरूको कहाँ छ भन्दाखेरि चाराले आइपुग्नु आँट्यो हो अब चाराले दिन चाहिँ भित्र पस्नुपर्छ होला है त्यो चाहिँ आइडिया भएन उनीहरूलाई चाहिँ थाहा छ तर अब एकताल चाहिँ सोच्नै पर्छ फेरि अर्को जग्गा पुग्यो भने चाहिँ खतम हुन्छ नि त अन्त हामीले टाइम पनि हेर्दैछ किनभने चाहिँ 6 बजी बन्द हुन्छ नि त माथि माथिबाट त यता कति टाइम लाग्यो त्यो हिसाबले चाहिँ हामी भयो भने चाहिँ यहीँबाट फर्किने नभए चाहिँ अब ओह्रालै निक्लिनु पर्छ नि सिलगढी है खै ट्राफिक पनि कोही छैन चारैतिर रहेछ होइन यस्तोतिर चाहिँ एक्सिडेन्ट हुने चान्स हुन्छ नि त किनभने चाहिँ पुलिस बस्नुपर्छ क्या 4 बाटो रहेछ नि त फेरि हाइवे रोड हो नि त यो सानो रोड भए त केही थिएन कति टाढो होला अङ्कल ए अढाई ए हुन्छ हुन्छ रोडमै छ हुन्छ थ्याङ्क यू यहाँबाट कति टाढो सिधा है यो चाहिँ हामी चन्द्रगिरी एयरपोर्ट आइपुग्यौँ मेरो त फर्स्ट टाइम हो नि त यहाँनिर है
म यहाँबाट चाहिँ 15 वर्ष अगाडि चाहिँ हिँडेको नि त यो बाटो चाहिँ अनि हामी चाहिँ धुलाबाडीहरू चाहिँ आइरहेको नि त हो अनि यहाँ चाहिँ आएको थिइनँ दामी रहेछ यहाँनिर है अब चाहिँ हामी एकछिन खाजा साजा खाने नि त त्यहाँबाट एकछिन बसेर फोटो सोटो खिच्ने रुवाबासी पनि हुन्छ के पाउँछ होला दादा मोमो खाने के खाने भर्खर ल्यान्ड भएको रहेछ नि त यो अलिकति खाली देख्दैछ सो आफ्नो आफ्नो फ्यामिलीहरू आउनु भएको होला नि त ल्याउनु है तिम्रो पनि फर्स्ट टाइम होला होइन यहाँ आएको सेकेन्ड अस्ति आएको नि त उनीहरू अस्ति प्रियालाई चाहिँ ल्याउनु आएको थियो नि त उनीहरू हो अनि यो चाहिँ सेकेन्ड टाइम हो तपाईँहरूलाई म देखाउने छु है तर आधी खाली देख्दैछ नि त अन्त यस्तो रहेछ नि त हाम्रो चाहिँ मोमो आइसक्यो है अनि वाइवाई पनि अर्डर गरिरहेको छ नि त भर्खर आइपुगेको होला हौ यो कहाँ हो नेपालको मोमो चाहिँ एक दुई जग्गा खाएको नि त मैले कस्तो थियो भन्दा चाहिँ मसला हालेको हुँदो रहेछ हाम्रो चाहिँ अर्कै खाने बानी भएर चाहिँ मसला चाहिँ त्यति मन परेन चिकन मोमो अर्डर गरेको थियो एकदम टेस्टी रहेछ एकताल चाखिँदैछु है चाखिसक्यो फेरि एकताल खाँदैछु हो कस्तो रहेछ अरे मोमो मोमो चाहिँ एकदम मिठो छ सो अस्ति चाहिँ उनीहरू कति बेला हिँडेको भन्दाखेरि 4 बजीतिर निक्लेको रहेछ नि त एयरपोर्टबाट है 4 बजी निक्लिँदा चाहिँ 5 बजी चाहिँ टक्कै 6 बजी पुगेको रहेछ है ओभर स्पिड गएछ नि त सो अहिले चाहिँ 3:05 भयो अनि हामी एकछिन बसेर चाहिँ हामी निक्लिहाल्छ है कतिको मिस गर्छ प्रियालाई लिडेन कोड के छ भन्नु घुम्नु पर्ला है अब ओथ्रा पस्यो नि सबैजना फेरि अलिकति के भन्ने अब कतिको मिस गर्छ हामीलाई अब म चाहिँ यही भन्छु तिमीहरू नर्मु मलाई छोडेर जान्छ होइन अब फेरि नेक्स्ट इयर आइहाल्छु रिन्चेन त रुन्छ जस्तो छ हो हाम्रो लेडेन ठिकै छ त्यहाँबाट त एन्ट्री दिन्छ कि दिँदैन है हेरौँ त्यसो भए अब यो है लो यो योबाट खिच्छ मेरो तर्फबाट चाहिँ केही दिनु पाएन राख्छ त उसले त घर लिएर अब एकदमै मिस एकदमै मिस गर्छ हामी जे होस् अब एउटा यादगार होइन आज खालि होइन नि त अब नेक्स्ट टाइम पनि आउनेछ नि त हामी सो त्यति बेला चाहिँ मजाले इन्जोय गर्नेछ योपालि चाहिँ हामीले त्यस्तै भयो टुर है राम्रो भएन नि त जहिले पनि हतारमा खालि भयो तर पनि बनाइरहेको छ है ओके गाइस त्यसो भए एकछिन नभेट कस्तो लाग्यो तिमीहरूलाई अलिकति भन्दा तर केही पनि छैन आफ्टर 10 मन्थ्स सी विल बी हियर ओन्ली विथ अस ओके गाइस आजको भिडियो चाहिँ यहीँ इन गर्नेछु है अनि तपाईँहरूलाई के कस्तो लाग्यो यदि राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् ल बाई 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 बाई